धनगढी उपमहानगरपालिका विरुद्ध पाँच वर्षमा झण्डै दुई दर्जन मुद्दा दर्ता भएका छन् उपमहानगरको नेतृत्व क्षमता कमजोर र भ्रष्टाचारमा लिप्त भएको देखिएको हो उपमहानगरपालिकाले जनप्रतिनिधि पाएको पाँच वर्ष हुँदा पनि नागरिकले विकासको अनुभूति गर्न नपाएको गुनासो गरेका छन् उपमहानगरपालिकाका जनप्रतिनिधि पाँच वर्षसम्म भ्रष्टाचार तथा नगरवासीको हित विपरीत काममा व्यस्त भएको व्यस्त हुँदै आएका हुन् उपमहानगर विरुद्ध स्थानीयले झण्डै दुई दर्जन मुद्दा दायर गरेको पाइएको हो सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट स्थानीय तह निर्वाचनको माहौल तातेको छ निर्वाचनको मिति नजिकै गर्दा नेता तथा कार्यकर्ता भोट माग्न पछाड मछाडमा छन् मतदातालाई आफ्नो वशमा पार्न धनगढीमा केही पुरानै अनुहारहरू पुरानै घोषणा पत्रलाई देखाएर मत मागिरहेका छन् झन्डै पाँच वर्ष धनगढीको नेतृत्व गरेर आफ्नै घोषणा अनुसार समेत काम गर्न नसकेका निवर्तमान मेयर निर्पबहादुर ओड पुनः मेयरमा जिताइदिन भन्दै मतदातासँग भोट मागिरहेका छन् मतदातासँग भोट माग्न ओडसँग धनगढी विकासको दीर्घकालीन योजना था भने छैन स्थानीय विष्ण चौधरी भन्न त भनेदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगर धनगढी भित्र उन्नाइसवटा छन् निर्वाचित जनप्रतिनिधिको पहिलो पाँच वर्ष कार्यकाल सकिनै लाग्दा समेत उपमहानगरपालिकाको मुख्य बजारका सडकको हालत अझै लथालिङ्ग छ दुई सालको निर्वाचनबाट जनप्रतिनिधिहरू निर्वाचित भएर आएसँगै दुर्गम क्षेत्र त परै जाओस् उपमहानगरकै मुख्य बजार क्षेत्रका सडकहरू समेत स्त्रोन्नति तथा निर्माण हुन सकेको छैन यसका लागि प्रयाससम्म गरिएको छैन पटक पटक नेतृत्व पाएर पनि नगरवासीको हितमा काम नगर्ने उम्मेद्वारलाई नगरवासीले यस पटक आएका छन् अर्का स्थानीय जय लाई स्मार्ट सिटी बनाउँछु धनगढीको रोडलाई धनगढीको खानेपानी शिक्षा स्वास्थ्यलाई यो यो रूपमा चाहिँ हामीले बनाउँछु भनेर चाहिँ भन्नुभएको थियो त्यो हिसाबले चाहिँ विकास के पनि भएको देखिँदैन स्मार्ट सिटी भन्ने एउटा चाहिँ काम चाहिँ कति पनि नभएको कारणले गर्दाखेरि अब चाहिँ हामीले काम चाहिँ गर्ने तर कम बोल्ने मान्छेलाई चाहिँ हामीले भिजन भएको मान्छेलाई दिनुपर्छ स्पष्ट भिजन भएको मान्छेलाई मात्र दिनुपर्छ त्यो हामीले प्रतिनिधिलाई दिनुपर्छ जसले चाहिँ खासीकै वास्तवमा चाहिँ काम गरोस् अबको मात्रै हामीले जसलाई चाहिँ काम गर्नुहुन्छ उहाँलाई चाहिँ स्पष्ट भिजनका साथ भएको मान्छेलाई दिन चाहन्छु विकास बैङ्कको सहुलियत ऋण लगानीमा धनगढीमा सातवटा सड़क निर्माणका लागि निर्माण सम्झौता भइसक्दा पनि कार्यान्वयन पक्ष निकै कमजोर देखिएको छ सन् दुई हजार बिसभित्रै एडिबी अन्तर्गत आधुनिक सडक एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण फोहोर पानी प्रशोधन लगायत योजना सम्पन्न गर्ने गरी सवा तिन अर्ब बजेटको सुनिश्चितता भइसक्दा पनि यो अवधिसम्म दुईवटा सडक बाहेक कामै हुन सकेको छैन राजपुर कैलाली गाउँ एयरपोर्ट सडक निर्माण प्रभावकारी रूपमा कार्यान्वयन नभएपछि स्थानीयले यसअघि उपमहानगर विरुद्ध रिट नै दायर गरेका थिए नगरवासीका समस्या प्रति उपमहानगर सुरुदेखि नै उपेक्षा गर्दै आएको स्थानीयको गुनासो छ उपमहानगरले यतिका वर्षसम्म धनगढीको फोहोरलाई समेत तह लगाउन सकेको छैन धनगढीका तत्कालीन मेयर खेमराज पाण्डे

दिनेश खबरका लागि वीरेन्द्र भट्ट धनगढी